हजुर नगरिकन जाने कहाँ उहाँहरूको पनि जागिर हो है जागिर बचाउनु हो ठिक छ हाम्रो यस्तै छ आगो फुक्दै खान्छ फेरि ए जाँठा भात डढो हो लु छिटो गर्नु छिटो गर्नु बिक्री गएछ नि तेरै काम मात्रै केही होइन राष्ट्रिय परिचय पत्र तथा पंजीकरण विभाग तथा गोवर्धनमा गाउँपालिका होस्टेल आगो फुकाउ फरलाई पनि तपाईँले यहाँ खाँदै यहाँ एउटा खाएँ भन्नु नि ल मैले खाँदैछु यहाँ दुधै पनि छु यहाँ हाम्रो गाईले पनि दुधै गर्ने यहाँ यस्तै छ हाम्रो खाँदै पनि एउटा नाटक त हामी पनि देखाउनु पर्यो त नि हाम्रो त अब होइन उहाँहरूको पनि इज्जत पुऱ्याउँछ म मेरो फोटो खिचेर ठाउँ ठाउँ पुग्नु भनेको त्यो मान्छेले सबैले हेर्छ कि चिन्छ आउँछ त के हो यो भन्थ्यो अस्ति केटाहरू आफू सतर्क हुनुपर्छ र हुनु पर्यो नि त ए यो गाँठाले काटेर खाइदिनु होइन यो त केराबारी हो मेरो यो अलिक मिल्दैन कि भोलि पछि त मिल्छ यो मलाई कुखुरा भाले चाहिन्छ क्या त्यो चोको त्यो मात्रै हो क्या यत्रो पछि त 1 पैसामा ल्याइदिन्छु नि त मलाई चाहिँ यो गाई यत्रो पछि मात्रै हो मैले पालो भाले चाहिन्छ कि होइन फोटोग्राफरले जोस् राम्रै जति गरिरहेको छ हाम्रो म त डाँडातिर बेच्छु गाई त गाउँतिर त बेच्दिनँ फेरि भाले पसेर भएन भाले पसेर भएन दुध पो ठुङ्नु थाल्छ यति भए त बढी अलिक यो सुगर सफाइ पनि हेर्छ क्या म त यो के हुन्छ नि यस्तै भयो नि राम्रै देख्दो रहेछ युट्युबमा त तेरो त कालो होइन त साथी यता आइदिनु हो यो के पार्ने सेपमा खमाले अन्तरे बुढो जस्तो एकपट्टि मुख एकपट्टि र अझै 20-50 वर्ष चाहिँ केटाले गाई दिन्छु है तिम्रो पछि केटाले गर्ला नि त केटाले गर्ला नि आउनु
सबभन्दा पनि अब यो दुध चाल्दै हामीले चाहिँ यो दुध चाल्नुपर्छ क्या यसरी अब यहाँतिर भर्दै गयो यहाँतिर यसमा पनि हामीले चालेर राख्नुपर्छ क्या यसरी यसरी दुध चाल्दाखेरि चाहिँ के हुन्छ भनेदेखि सफा दुध घिउ राम्रो सफा बन्छ क्या त्यसरी हामी यसरी चाल्छौँ क्या यसरी यसमा चाहिँ के हुन्छ भनेदेखि सबभन्दा पनि वस्तुको रुमहरू चाहिँ जे कति हुँदैन र यसमा चालिएर सफा दुध बन्छ त्यो दुध सफा बन्छ यो चाहिँ मेरो लोकल गाई चौरीमा मिसाउनु भएको चौरीसँगै नै मिसाएर राखेको यो चाहिँ लोकल चौरीको आमा छैन हाम्रो यो खुल्ला के गर्छौँ बाछा पालेको हुन्छ हाम्रो तपाईँले देख्यो होला सबभन्दा पनि हाम्रो चाहिँ के हुन्छ भने मान्छेले बाछाहरू हुर्काएर चाहिँ पालियो भने हामीलाई जहाँबाट पनि आमदाम हुन्छ बस्तु बाछाहरू हामी सबै पाल्छौँ के मेरो चाहिँ त्यो छ हेर्नुहोस् बाछाहरू हेर्नुहोस् यो हेर्नु नि अब हाम्रो बान्ने चलन हुँदैन टक्कसँगले हाम्रो त्यो वस्तुहरू चाहिँ जे होस् हाम्रो चाहिँ लक्ष्मीहरू चाहिँ के छ भनेदेखि मैले तालिम लाउँदै मजाले लगाएको छु क्या मैले त्यसले गर्दाखेरि ठ्याक ठ्याक आउँछ ठ्याक ठ्याक दिने हो मेरो त्यो चलन हुन्छ भयो यो एकदम नभए ए बा बाउलो खोका पनि हो त्यसमा अलिकति दुध पनि नभए म मर्दैछु नि यहाँ दाइ अलि लाउने ल होइन त्यो कतिको मिठो हुँदो रहेछ भरे खाँदाखेरि मात्रै थाहा पाउँछ कि ल अब के गर्ने भने यसलाई चट्टसँगले यो चाहिँ हाम्रो यो चाहिँ मैले चाहिँ तातो पानी खाएको है तातो पानी यो तातो पानी खाएको मैले लिनु पर्यो अलिकति तातो पानी है यो हाम्रो चाहिँ यो लेकमा तातो पानी हामीले यो हामीहरू भन्दा पनि हाम्रो ड्युटी सकेपछि तातो पानी खाने बिहानै तातो पानी खाने बानी हुन्छ बेलुका चाहिँ फेरि अर्को गरम पानी खान्छ यो चाहिँ तातो पानी है हामीले तातो पानी अनि त्यहाँ मर्चा चलिगएको थियो हाम्रो अनि त्यहाँ नि हाम्रो कहिले छ नि तिम्रो ज्वाइँ कमाइदिइहाल्यो अर्कोलाई पनि कमाइदिइहाल्यो सबै तर 3 नम्बरमा केटाहरू सबै 3 नम्बर 4 नम्बर यता सल्पा फेदको सबै हिजै मलाई फोन गरिसकेको छ जम्मा कति भाइ यताको केटाहरू आउँदैछ कर्मचारी सल्पा फेदीको आम्मा यताको केटाहरू सबै मेरो लिङ्क ग्याङ त्यति नै छ अझै साथी डेन्डीको ग्याङ छैन छ होइन पर्दैन अरूतिर जाँदैन होमस्टे जाँदैन डेन्डीको गोठमै बस्छ यहीँ बस्छ के मसँग बस्छ धेरै मान्छेहरू कर्मचारीहरू मैसँग बस्छ अनि के छ भनेदेखि मयुमा दर्शकहरू राम्रो खालको होस् कृषकहरू बसिराखेका छौँ र हामीले के गर्छौँ भने यहाँ राम्रो खेल खेल्नुको लागि खेल्दा कस्तो राम्रो खेल्दो रहेछ यहाँ भलिबल कस्तो खेल कसरी राम्रो खेल्दो रहेछ कि नखेल्दो रहेछ उहाँहरूको लागि हामी खतसहित बसेको हुन्छौँ मसँग डेन्डीसँग छ कुरा बुझेन सबभन्दा अरे खालको चाहिँ एउटा बुद्धि भएकै यो ठाउँको विकासको लागि चाहिँ हामीले के गर्नुपर्छ मैले देखेको छु यहाँतिर साथीभाइलाई खेल खेलाउने यो
है त्यति भन्दै म एउटा दुईवटा कुराहरू म यो खिर पकाउँदैछु अझ होइन यो होइन र मान्छेले हेर्दा अरे हामी शेर्पाहरू म अब हेर्नुहोस् 2020 सालमा जन्मेको मान्छे म हो म हेर्नुहोस् पाएको ल म उता ल यहाँ हाम्रो यहाँ अब हाम्रो चाहिँ यो एउटा खिर खानु पर्छ कुनै हुँदैन दुधले त नि साइलो कतिको मिठो भएछ त्यो चेक गर्ने ल एकछिनको लागि चाहिँ चम्चा यो चम्चा साइलो ल पानीले त 2 घन्टा थाम्छ भने यसले त दुधले त दिनैभरि थाम्छ नि दाइ हेर अलिक यो यता पनि घुमायो सानो अनि कतिको भरे खाँदा खाँदा कति मिठो भएछ गाँठे तिर्खा लाग्यो भने चाहिँ पखाला चलेर मरिँदैन होला आहा यसको दुधको श्रमले त कति तर हाम्रो ड्युटी सकेका छौँ लक्ष्मी राम्रो देख्छौँ अब म दुध बसाउँछु ल साइला ल साइला ओ थ्याङ्क यू लिबाङ्गो भएन दाइ अब सिधा बनाउने हो नि साइला लु गएर दाउरा लिएर आउनु अब दुध तताउनुको लागि चाहिँ हामीले दाउरा है दाउरा युज गरेर चाहिँ हाम्रो पकाउने गलाउने सबै काम दाउरै हुन्छ हाम्रो लेखमा चाहिँ